नेकपा एमालेले माधव कुमार नेपाल सहितका सत्ताले तत्तर दबाब दिएको छ। शुक्रबार एमालेका सचेतक शान्ता चौधरी, सांसद अधिकारी गोकुल बास्कोटा, लालबाबु पण्डित, महेश बस्नेत, नवराज सिलवाल लगायत सभामुखको कार्यकक्षमा पुगेर पदमुक्त गरिएको सूचना नाश गर्न दबाब दिएका हुन्। कारवाही अघि नबढाएको भन्दै उनीहरूले सभामुख अग्निस्ताप कोटासँग भेट्न खोजेका थिए, तर सभामुख सापकोटा नआएपछि उनीहरू फर्किएका थिए। एमाले केही दिन अघि कारवाही गरेका 14 सांसदको नाम टास नगरेको भन्दै पुनः ध्यानाकर्षण गर्न आएको, तर सभामुख नआएपछि फोनबाट कारवाहीको प्रक्रिया अघि बढाउन भनेको सचेत चौधरीले बताइन्। सभामुखले आफूहरूसँग फेस गर्न नचाहेको र भागेको महसुस भएको उनले बताएकी छिन्। उनले सभामुख दलको कार्यकर्ता नभएको र संस्था भएको भन्दै पदको मर्यादा भुल्न नहुने सूचना जारी गर्नुहुन्छ। चाहिँ आज चार पाँच दिन हुँदासम्म पनि मौन बस्नु भएको छ। हामी चाहिँ अहिले चाहिँ सभामुखको ध्यानाकर्षण गराउनका लागि यहाँ आएका थियौँ। हिजो पनि आउनुभएको थियो, हिजो पनि आयौँ, आज पनि। हिजो चाहिँ एकदम यथाशीघ्र रूपमा मेरो ध्यानाकर्षण भएको छ। म यथाशीघ्र रूपमा मैले सूचना टास गर्छु भन्ने आशयबाट यसअघि शुक्रबारै सभामुखको कार्यकक्षमै पुगेर नेकपा एमालेका सांसदहरूले उनीहरूको सांसद पद खारेज गर्न दबाब दिएका थिए। सूचना टास नभएसम्म दबाबको कार्यक्रम जारी राख्ने चौधरीले बताएका छन्। नेपाल पक्षकै केही सांसदले यसअघि नै कारवाही रोक्नका लागि सभामुखलाई पत्र दिइसकेका छन्।